भन्छन् कमाई चाहिँ खास चाहिन्छ, उडान भर्नेहरू भन्छन् पखेटा थोरै तर धेरै विश्वास चाहिन्छ। धेरै विश्वास चाहिन्छ। श्वास फेर्दैमा जिउँदो मान्छे भन्न कहाँ सुहाउँछ र? श्वास फेर्दैमा जिउँदो मान्छे भन्न कहाँ सुहाउँछ र? जीवित हुन त मान्छेभित्र थोरै सपना र धेरै आशा चाहिन्छ। थोरै सपना र धेरै आशा चाहिन्छ। नमस्कार जदु, यहाँहरू सबैलाई म पुनः नमस्कार गर्छु र जिन्दगीको व्यस्त कोणहरूबाट आफूलाई विभिन्न स्थानबाट जोडिरहनु भएका तपाईँ प्रिय साहित्य प्रेमी सर्जक तथा साहित्यका साधकहरूमा म प्रेमपूर्ण र ऊर्जाशील अभिवादन टक्र्याउन चाहन्छु। अबको केही बेरसम्म हामी शब्दहरूमा सयर गर्दै सिर्जना, त्यस्तै गरेर यो साहित्यका विभिन्न विधाहरूमा सयर गर्दै हामी साहित्यको एउटा फराक राजमार्गमा सँगै यात्रा गर्नेछौँ। जिन्दगी भनेको उत्सवै उत्सव हो। दुःख छ, सुख छ, सबै छ। तर जिन्दगीलाई दुःखको कहानी मात्रै बनाएर हामी सधैँ दुःखी रहन कहाँ सक्छौँ र? जिन्दगीमा उज्यालो घाम पनि त छ। अँध्यारो हुँदै पनि हामीले उज्यालोको प्रतीक्षा गर्नु छ। हामी विपदमा छौँ, असजिलोमा छौँ, तर पनि उज्यालो पक्ष पनि छ यसको। शब्दहरूले यो पृथ्वीमा भएका सुन्दरताको कहानी गाउनैको लागि साहित्यका सिर्जना गरेका हुन्। तसर्थ आउनुहोस्, आज पनि हामी त्यो सुन्दर राजमार्गमा हिँड्नेछौँ। हामी आशावादितातर्फ केन्द्रित रहनेछौँ र जिन्दगीमा एउटा उज्यालो तरङ्गलाई हामी विश्वभरबाट आफ्नो स्थानबाट प्रवाहित गरिरहनेछौँ। आजको यो सुन्दर भेटमा जीवनका ऊर्जाशील शब्द र रचना लिएर हामी माझ युरोपबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार, आख्यानकार, कवि, लेखक, हाइकुकार आदरणीय कृष्ण बजगाईज्यू। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। त्यस्तै गरेर हामी माझ हुनुहुन्छ एकजना विशिष्ट नवप्रतिभा जो साहित्य, सङ्गीत, पत्रकारिता र अध्यात्मको त्रिवेणीमा जीवनको सयर गरिरहनु भएको छ, मोहराज शर्माज्यू। उहाँको आवाज आफैमा कवितामय छ, काव्यमय छ र आज हामी उहाँका प्रेरणात्मक रचनालाई पनि सुन्नेछौँ। र हाम्रो साथमा कवयित्रीहरू पनि हुनुहुन्छ। पिमलाजी हुनुहुन्छ, त्यस्तै गरेर ईश्वरी गौतमजी हुनुहुन्छ पाटनगरबाट, पिमला नेउपानेजी हुनुहुन्छ काठमाडौँबाट र हामीलाई विभिन्न स्थानबाट साथ दिइरहनु भएको छ र सुन्न र सुराउनको लागि प्रतीक्षा पनि हुनुहुन्छ। र हामीलाई अस्ट्रेलियाको प्रभावशाली टेलिभिजन सुनकोश टेलिभिजनले आफ्नो बनाएर कार्यक्रमलाई प्रवाह गरिरहेको छ भने अस्ट्रेलियाको सबैभन्दा पहिलो नेपाली डिजिटल मिडिया अस नेपाल न्युजले पनि हामीलाई यसमा साथ दिइरहेको छ। आउनुहोस्, हामी यो उज्यालो बाटोका पथिक बनौँ ढिला नगरिकन। सबैभन्दा पहिला त हामी कृष्ण बजगाईज्यूलाई स्वागत गर्छौँ र उहाँलाई हामी स्वागत गर्छौँ र उहाँको युरोपमा राम्रो पक्ष चाहिँ के छ त्यहाँबाट सुरु गर्छौँ हामी। यहाँलाई स्वागत छ। अहिले भइरहेको राम्रो पक्ष चाहिँ के होला हजुरको बसाइको क्षेत्रमा? नमस्कार, म कृष्ण बजगाई लन्डनबाट। युरोपको अब अहिले भनेको कोरोनाको अलि यो कहर चलिरहेको छ। यस क्रममा अहिले पहिलेको तुलनामा कोरोनाको सङ्क्रमण कम भएको छ र केही आशाका किरणहरू देखा परिरहेका छन्। र सबैभन्दा पहिले कोरोनाको औषधि भ्याक्सिन अक्सफोर्ड युनिभर्सिटीबाट बाहिर आउने भन्ने कुरो सार्वजनिक रूपमा सञ्चार माध्यममा आइसकेको छ। र त्यस्तै अर्को यहाँको इम्पेरियल मेडिकल कलेजले पनि कोरोना सम्बन्धी भ्याक्सिन तयार पारिरहेको छ। ती प्रभावकारी दुईटा संसारका नाम चलेका शिक्षण संस्थाहरू हुन्। त्यो एउटा आशाको किरण यो बेलायतबाटै संसारबाट फैलिरहेको छ। यही समाचारबाट म सुरुवात गर्दछु। आहा, कस्तो राम्रो। र यो सुरुवातमै हजुरले एउटा सम्भावना अक्सफोर्ड युनिभर्सिटीले ल्याउन लागेको एउटा राम्रो उज्यालो पक्षलाई पनि राख्नुभयो र पक्कै पनि एउटा धेरै मानिसहरूको बिचमा खुसीको खबर बन्नेछ र बनि नै रहेको पनि छ। र म जान्छु फेरि काठमाडौँतर्फ र काठमाडौँमा सञ्चार माध्यमका साथीहरूले, साहित्यकारहरूले यो समयलाई कसरी सदुपयोग गरिरहनु भएको होला र त्यसलाई राम्रो पक्ष चाहिँ के छ? आजका मान्छेहरूले कसरी त्यसलाई उन्नत रूपमा प्रयोग गरिरहनु भएको छ मोहराज शर्माज्यू? राजन सर, मैले त सबैभन्दा पहिले त यो जुन चाहिँ अस नेपाल न्युज सुनकोश टेलिभिजन मार्फत विश्वभर जोडिनुभएका तमाम दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु म नेपाल काठमाडौँबाट।
नेपालको अवस्था, पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँ। यहाँ चाहिँ पछिल्लो समय चाहिँ कोरोना संक्रमणको अवस्था बढ्दो देखिन्छ। पहिले प्रदेश नम्बर 2 तराई क्षेत्रमा अथवा भारतसँग सीमा जोडिएका सीमावर्ती क्षेत्रमा संक्रमण बढ्दो थियो भने पछिल्लो समय उपत्यकामा जब चाहिँ लकडाउन खुला भयो त्यस पछाडि मान्छेहरूको आवत आवागमन बढी भएपछि काठमाडौँमा संक्रमण बढ्दो अवस्थामा छ। यो बढ्दो संक्रमणका बीच पनि मानिसहरू आफ्नो सावधानी अपनाएर आफ्ना दैनिक कामहरूमा लागेका छन् र एक हिसाबले लामो समय लकडाउनका कारण अतालिएको एउटा जीवनशैली क्रमिक रूपमा सामान्यकरण हुँदै गरेको अवस्थामा संक्रमण बढ्दो छ। यद्यपि त्यसलाई पनि व्यवस्थित गर्दै आफूले अपनाउनु पर्ने सावधानी अपनाएर मानिसहरू आफ्नो दैनिकी आफ्नो दिनचर्यामा फर्केका छन्। राजन सरले लेखक, कलाकार, पत्रकारको कुरा गर्नुभयो। पत्रकारिता क्षेत्र हरेक समय व्यस्तताको समय हो। हामी जुनसुकै अप्ठ्यारोमा, जुनसुकै सजिलोमा, जुनसुकै परिस्थितिमा हामी हाम्रा दर्शकसँगै अथवा हाम्रा दर्शकसँगै रहन्छौँ र जुनसुकै अवस्थामा पनि हामी सूचना प्रवाहमा खटिरहेकै छौँ। सबै सञ्चारकर्मीहरू अहिले आफ्नो यो अप्ठ्यारो, यो जटिल परिस्थितिमा उनीहरूले आफूले निर्वाह गर्नुपर्ने भूमिका राम्रोसँगबाट निर्वाह गरिरहेका छन्। अब लेखकको कुरा गर्दा यो महामारीको समय अथवा यो लकडाउन पिरियड विशेष गरेर लेखक सर्जकको लागि अत्यन्तै फलीभूत समय हो। मैले पनि टेलिभिजनमा साप्ताहिक रूपमा साहित्यिक संवादहरू विशेष गरेर हामीले पूर्वीय दर्शन अथवा हाम्रो सभ्यतासँग केन्द्रित भएर त्यो बहसहरू सञ्चालन गर्ने गर्छु र त्यो बहसहरूमा सहभागीहरूले भन्नुहुन्छ यो समयमा, यो 2 महिना, यो 3 महिना अथवा यो लकडाउन सुरु भएपछि मैले एउटा कृति तयार गरेँ, मैले एउटा उपन्यास लेखेँ, मैले एउटा कविता सङ्ग्रह लेखेँ, यो समयमा मैले लेखिरहेको कविताहरू लेखेँ। एकदमै लेखक, स्रष्टा, सर्जकको लागि यो समय असाध्यै फलीभूत समय हो। अरू हाम्रो एक हिसाबले त्यो समग्र विश्वव्यापी अप्ठ्यारोको अवस्थामा पनि जहाँ रहेका लेखक, स्रष्टा, सर्जकहरूले यो समयलाई असाध्यै राम्रोसँग सदुपयोग गरिराख्नु भएको छ। हजुर, अत्यन्तै सुन्दर। र जहिले पनि मान्छेले अचिलो बेलामा पनि त्यसलाई सदुपयोग गर्न सक्छ भन्ने गरिन्छ। जसरी चाहिँ ढुङ्गालाई मूर्ति बनाउन थालियो, मूर्ति बन्यो भने बन्यो, मूर्ति बनेन भने त्यो चोइट्यो भने पनि त्यसलाई मूर्तिको आधार बनाउन सकिन्छ भनिन्छ। र उज्यालोमा मान्छेहरूले कसैले ढुङ्गाले प्रहार गर्यो भने त्यो ढुङ्गालाई पनि बटुलेर महल बनाउन सकिन्छ भने जस्तै जिन्दगीका परिस्थितिहरू जहिले पनि अनुकूल नै हुन्छन् भन्ने छैन, तर यो प्रतिकूल परिस्थितिमा पनि अनुकूल बन्न सक्नु नै यो आशावादिता हो र मान्छे यसरी नै अगाडि बढ्छ र संसारमा यसरी नै हामी हिँडिरहनु छ। र अब हामी सिधै एउटा मिठो रचनाबाट प्रवेश हुन्छौँ। दाइ बुचुका लेखक भनौँ, कवि भनौँ, सर्जक भनौँ, हाइकुकार भनौँ र विभिन्न जापानका विभिन्न गुम्बादेखि लिएर युरोपका विभिन्न रिसर्च सेन्टरहरूमा पनि समय बिताइसक्नुभएका आदरणीय कृष्ण बजगाईज्यूको हामी पहिलो रचनाबाट आज प्रेरित बन्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। म पहिलो रचना कविता सुनाउँछु। कविताको शीर्षक छ अक्षर र प्रेम। कविता अक्षर र प्रेम, यो कविता केही समय अगाडि लेखिएको कविता हो। यसलाई अङ्ग्रेजीमा पनि ट्रान्सलेसन भएको थियो। हाम्रो यहाँ कवयित्री हुनुहुन्छ पिमला न्यौपानेजीले ट्रान्सलेसन गर्नुभएको छ यसलाई। उहाँ त्रिभुवन विश्वविद्यालयमा उहाँ पढाउनुहुन्छ कतै अङ्ग्रेजी विषय। कविता म वाचन गर्छु। अक्षर र प्रेम। निरक्षर आमा बुबाले उसका कलिला चिम्रा आँखामा जब तृष्णा देखि अक्षरका तब घोटी घोटी पिलाए उनीहरूलाई कण्ठस्थ 12 खरी अक्षरहरू। झोलामा अक्षरको भारी बोकेर जब ऊ हिँड्न सक्ने भयो, झोलामा अक्षरको भारी बोकेर जब ऊ हिँड्न सक्ने भयो, अक्षर चपाएर निल्न सक्छ भन्ने ठाने सबैले। अनि कोच्याई कोच्याई खुवाए उसलाई शिक्षकले किताबका अक्षरहरू। केही भन्नै परेन। अलि ठुलो भएपछि आफै चाट्न थाल्यो प्रोफेसरका पुराना नोटका अक्षरहरू। हेर्दा हेर्दै ऊ अक्षरहरू सँगै जवान हुँदै गयो र अक्षरका चिप्पट शब्दहरूसँग दिनरात खेल्न थाल्यो। उसको दैनिकी
उसको दैनिकी रातभर अक्षरका लिपिबद्ध ठेलीहरू पढ्दा पढ्दै सिरानी लगाएर सुत्नु, दिनभर अक्षरकै रोहबरमा अध्ययन कक्ष र पुस्तकालयमा आफूले आफैलाई घण्टौं कैद गर्नु, उसको दैनिकी रातभर अक्षरका लिपिबद्ध ठेलीहरू पढ्दा पढ्दै सिरानी लगाएर सुत्नु, दिनभर अक्षरकै रोहबरमा अध्ययन कक्ष र पुस्तकालयमा आफूले आफैलाई घण्टौं कैद गर्नु। अचानक एक दिन अक्षरको अस्त्र चलाएको आरोपमा फतवा जारी भयो उसको नाममा। अचानक एक दिन अक्षरको अस्त्र चलाएको आरोपमा फतवा जारी भयो उसको नाममा। अर्को दिन पक्राउ पूर्जी जारी गरे अक्षरहरूले नै। तर केही दिनमै अक्षरहरूकै जुलुसहरूले नै मुक्त गरे उसलाई। फेरि पनि अक्षरको बारेमा लेखि नै रह्यो। थुप्रै अक्षरहरू लेख्यो र अन्तिम वाक्य लेख्यो, म अक्षरहरूलाई माया गर्छु। धन्यवाद। साह्रै मिठो। भनेपछि जिन्दगीलाई अक्षरले तान्ने रहेछ है। अक्षर चाहिँ जिन्दगीको लागि हुनुपर्ने थियो, कहिलेकाहीँ अक्षरहरूको लागि जिन्दगी हुँदो रहेछ। अब वास्तवमा यो साहित्यको लागि जीवन वा जीवनका लागि साहित्य के हुनुपर्छ, कसरी डोरिनुपर्छ भन्ने लाग्छ हजुरलाई? यो जीवन र अक्षरको अनुनासिक सम्बन्ध छ। अब अक्षरको लागि जीवन भन्ने कि जीवनको लागि अक्षर भन्ने, तर जीवनले पनि अक्षरतिर डोरिरहेको हुन्छ, अक्षरले पनि जीवनलाई मार्गनिर्देशन गरिरहेको हुन्छ। यस्ता घटनाहरू अब हामी इतिहासका पाना पल्टाउने हो भने अथवा हाम्रै वर्तमान हेर्ने हो भने पनि अक्षरले हामीलाई प्रभाव पारिरहेको देखिन्छ। जस्तो आजको हाम्रो थिम छ सकारात्मक अक्षर साहित्यमा उत्प्रेरणा दिनको लागि अक्षरको कुरा गरिएको छ। म त्यसमा एउटा सानो प्रसङ्ग जोड्छु। अब हामीले सुनिरहेको संसारका प्रसिद्ध मनोविश्लेषक डाक्टर सिगमन्ड फ्राइडको बारेमा हामी सबैले सुनेका छौँ। चिकित्सा विज्ञानमा उनको सिद्धान्तलाई उपयोग गरिन्छ र साहित्यमा पनि फ्राइडको सिद्धान्त कहीँ न कहीँ आइरहेको हुन्छ, हामीले पढेका छौँ। उनी सानोमा वास्तवमा वकिल बन्न चाहन्थे। सिगमन्ड फ्राइड वकिल बन्न चाहन्थे र त्यसैको तयारी गरिरहेको थियो। अचानक उनले जर्मन कवि गोएथेको ह्युमन अफ नेचर भन्ने कविता पढे। त्यो कविता पढेपछि उनी वकिल बन्ने सपना त्यागेर डाक्टर बने। एउटा अक्षरको एउटा शब्दको शक्ति भन्ने कुरो हाम्रै अगाडि प्रस्तुत छ। त्यसकारण कहिलेकाहीँ अक्षरले जीवनलाई पनि अर्कैतिर डोराइदिन्छ। त्यही कुरा मैले यहाँ राख्न चाहेँ। असाध्यै सुन्दर। भनेपछि हामी चाहिँ यस्तो छौँ कि संसारमा अक्षरले पनि जीवनलाई सुनौलो बाटोतर्फ डोर्याउँछ। अक्षर भनेको शब्द र साहित्य र लालित्य पनि हो। एउटा बिरुवाले समेत, वनस्पतिले समेत राम्रो सङ्गीत सुनाइदियो भने राम्रो फल दिन्छ भनेर हाम्रो प्राचीन कालदेखि नै धान रोप्दाखेरि बेठी लगाइन्छ, अनि त्यस्तै गरेर प्रार्थना गरिन्छ। र अहिले पनि कतिपय स्थानमा यो विकसित मुलुकहरूमा पनि उन्नत प्रकृतिको चाहिँ बिउ बिजन निकाल्नको लागि प्रार्थना गरेर अथवा शब्दहरू निकालेर गरिन्छ भनेदेखि पक्कै पनि शब्द मान्छे ब्रह्म र चेतनाबाट निस्किन्छ। त्यो चेतनाले फेरि मान्छेलाई नै घचघच्याउँदो रहेछ। कस्तो राम्रो प्रकृति र जीवनको अनुन्याश्रित सम्बन्ध जस्तै साह्रै मिठो सम्बन्ध रह्यो। अब हामी फेरि काठमाडौँको एउटा मिठो कविता सुनेछौँ। हामीले विभिन्न माध्यममा त सुन्दै आइरहेका छौँ, भिडियो कवितादेखि लिएर सुन्ने कविता, हेर्ने कविता। अब मोहराजज्यूको एउटा मिठो कवितामा हामी प्रवेश। धन्यवाद राजन सर। कृष्ण सरको कविता अक्षरको शक्ति अथवा कविताको शक्ति भन्ने कुरा के भन्ने कुरा चाहिँ उहाँको कविताले पनि एउटा पुष्टि गर्छ। मैले एउटा कविता वाचन गर्छु। यो कविता मैले हाम्रो यही कार्यक्रमको लागि भनेर मैले लेखेको कविता, हिजो बेलुका लेखेको कविता। आशाको बिहान जतिसुकै कठिन समय पनि त्यो बितेर जान्छ। जतिसुकै कठिन समय पनि त्यो बितेर जानेछ। त्यसैले यो समय पनि अवश्य सकिनेछ र एक दिन हार्दिकताको अङ्गालोमा कसक्क बेरिनेछौँ हामी। महामारीले थलिएको संसार बौरिनेछ आफ्नै लयमा, अनि नयाँ बिरुवा पलाउनेछ अस्ति खप्टाएको डोबबाट।
मृत्युसँग लडिरहेको मानव सभ्यता नयाँ संकल्प लिएर उदाउनेछ नयाँ बिहान बनेर। भयभीत मुद्रामा घरभित्रै थुनिएर सुस्तरी श्वास फेरिरहेको दुनियाँ छिट्टै निस्किनेछ आँगनमा र अस्तित्वको सहभुज गर्नेछ। बन्द हुनेछ सडकैभरि एम्बुलेन्सको साइरन, औषधि र भेन्टिलेटर बोकेका विमानहरू रोकिनेछन् आफ्नै मुकाममा र बादल फाटेर छ्याङ्गै खुल्नेछ आकाश। आशौचमा कोरा फेरेको समय कति रहला र अब त, आशौचमा कोरा फेरेको समय कति रहला र अब त, पक्कै बदलिनेछ र इन्द्रणी देखिनेछ क्षितिजमा। त्यसैले यो समय संयम रहौं, सतर्क रहौं, धैर्य रहौं, बचौं र बचाउँ वसुदैव कुटुम्बकम अर्थात् हामी र हाम्रो सभ्यता। यो समय बचौं र बचाउँ वसुदैव कुटुम्बकम अर्थात् हामी र हाम्रो सभ्यता। साह्रै मिठो, साह्रै एउटा मलम लगाउने खालको थियो। धेरैको यो दिल दुखिरहेको अवस्थामा, प्रताडित भइरहेको अवस्थामा मलम लाग्ने अवस्थाको यो कविता थियो। साह्रै सुन्दर। जसरी एउटा मान्छेले अति सङ्कटमा परेर मेरो त कोही पनि छैन, म त अभागी छु, म त सकिहालेँ नि भन्दा कसैले म छु नि तिम्रो लागि भनेर भनिदियो भने ऊ नभए नै पनि त्यो शब्दले चाहिँ ठुलो ऊर्जाको काम गर्छ अरे। म छु नि भनेर र त्यस्तै एउटा उज्यालो थप्यो। म एउटा फेरि एउटा आशलाई अलिकति अगाडि यो टुक्रा पढेर अगाडि बढाउने अनुमति चाहन्छु। अवश्य। आगो मिले कोइला बनेरै रमाऊ, आगो मिले कोइला बनेरै रमाऊ, पानी मिले थोपा बनेरै समाऊ, पानी मिले थोपा मिलेरै समाऊ, त्यसमा समाहित बनाऊ, हावा मिले झोक्का उडेरै रमाऊ, गुनासो होइन उदारता कृतज्ञता बनेरै पहाड बनेर उठ, पहाड बनेर उठ ए मान्छे, खडेरी बाढी पहिरो जे आउन् थाप्लोमा, अविचलित खडा हुनलाई नै तिम्रो देहमा श्वास भरिएको हो, अविचलित र खडाइलाई तिम्रो देहमा श्वास भरिएको हो। नबिर्स यो प्राण केही दिनलाई तिमीलाई उपहार दिएको हो, जलचर थलचल र उभयचर यी सबको आश्रय पहाड हेर त नरोई आबादी बनिरहेको छ, खडा छ हजार विपत्तिमा हाँसेर, उही हो तिम्रो जीवनको गुरु, चेतनाको अमृत सकेसम्म पिलाऊ जीवनको घाम नडुब्दै, जो घाम डुब्न साथ युगहरूको अँध्यारो बेहोसी कहिल्यै निस्कन नसकेर छटपटाउने छन्। त्यसैले ए मान्छे हो उनीहरूकै उज्यालोको कारण बनेर नयाँ युगको अरुणोदय निम्त्याउन तिम्रो शरीरमा प्राण भरिरहेको छ, तिम्रो शरीरमा प्राण भरिरहेको छ। त्यसैले आगो मिले कोइला बनेरै रमाऊ, पानी मिले थोपा बनेरै समाऊ, हावा मिले झोक्का उडेरै रमाऊ, झोक्का उडेरै रमाऊ। निकै शक्तिशाली कविता। धन्यवाद। हामी अब छोटो एउटा यो विविधतालाई पनि हामी समाहित गर्नेछौँ र हामीले थुप्रै देखेका छौँ। दाइबुचुमा पनि हामीले थुप्रै हाइकु देखेका छौँ र हामी पुनः छोटो मिठो हाइकुको चटनी चाखेर फेरि हामी अगाडि बढ्नेछौँ। आदरणीय कृष्ण बजगाईज्यू, धन्यवाद। हाइकु वास्तवमा जापानी लघुतम काव्य हो, कविता हो। तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। मैले दाइबुचुको प्रसङ्ग धेरैचोटि ल्याइरहनु भएको छ। भर्खरै निस्केको कृति हो, उहाँले पनि पढ्नु भएको थियो, पढेर राम्रै प्रतिक्रिया दिनुभएको छ। यो कृति म उहाँलाई देखाउन चाहन्छु। धन्यवाद। यो वास्तवमा यो 1 वर्ष भइसक्यो प्रकाशन भएको पनि। 2018 मा चाहिँ जापान गएको बेलामा त्यो एउटा हाइकु सम्मेलन गएको थियो, त्यो बेला मैले लेखेको किताब हो। यो खासमा चाहिँ नियात्रा सङ्ग्रह हो नेपालीमा, र जापानमा चाहिँ जापानी भाषामा भन्नुपर्दाखेरि चाहिँ अब हाइबुन सङ्ग्रह भनिन्छ। नेपालीमा हाइबुन भन्ने चाहिँ शब्दै प्रचलित नभएकोले मैले हाइबुन लेख्न अलिक आँट गरिनँ, प्रकाशकले यसले नछाप्लान् के भनेर। खास गरिकन जापानमा यात्रा गरिसकेपछि अब हाइकु लेख्न चलन छ। सबभन्दा यात्रा गरेर लेखेको हाइकु चाहिँ शक्तिशाली हुन्छ भनेर भन्छन् उनीहरूले। र यात्रा सँगसँगै अब यात्राको जसरी नियात्रा हामी भन्छौँ, यात्रा सङ्कलन भन्छौँ,
त्यो यात्रा संस्मरणमा त्योसँग सान्दर्भिक हाइकुहरू लेखेर त्यो कृति लेखियो भने, यात्रा लेखियो भने त्यसलाई जापानी भाषामा हाइबुन भन्ने चलन छ। यो दाइबोजु नेपाली साहित्यमा पहिलो हाइबुन सङ्ग्रह हो। अब हामीले यसलाई यात्रा भनिरहेछौँ। र त्यसभित्र भएका र केही अब मेरो यो तेस्रो मेरो दुईवटा हाइकुको सङ्ग्रह प्रकाशित भइसकेको छ। चाँडै प्रकाशित हुने तेस्रो हाइकु सङ्ग्रहबाट र केही दाइबोजुबाट म केही हाइकुहरू वाचन गर्दछु। पहिलो हाइकु छ, तपाईँ सबैलाई थाहा भएकै छ, त्यही पनि एकचोटि म स्मरण गराउँ। हाइकुमा जम्मा 17 अक्षरको हाइकु हुन्छ, कविता, सानो सूक्ष्म कविता। पहिलो लाइनमा 5 अक्षर, दोस्रो लाइनमा 7 अक्षर र तेस्रो लाइनमा 5 अक्षर। पहिलो हाइकु छ, कोमल स्पर्श मनको जलाशय प्रेम तरङ्ग। कोमल स्पर्श मनको जलाशय प्रेम तरङ्ग। शब्दको फूल अनमोल सौगात अक्षरधाम। शब्दको फूल अनमोल सौगात अक्षरधाम। शङ्का की रानी प्रेमको परिधान झुटो दर्पण। शङ्का की रानी प्रेमको परिधान झुटो दर्पण। मनको पंछी दिशाहीन गन्तव्य काल कोठरी। मनको पंछी दिशाहीन गन्तव्य काल कोठरी। भिजेको मन खडेरी वर्तमान हरियो झुट। भिजेको मन खडेरी वर्तमान हरियो झुट। सुतेको रात सम्बन्धको उज्यालो दैहिक सुख। सुतेको रात सम्बन्धको उज्यालो दैहिक सुख। आगोको मन फुलसँग संवाद शीतल स्पर्श। आगोको मन फुलसँग संवाद शीतल स्पर्श। प्रेमको लास सपनाको मलामी भ्रमित नाता। प्रेमको लास सपनाको मलामी भ्रमित नाता। सम्बन्ध, नाता भन्न खोजे। प्रेमको आँखा सपनाको व्यापारी कठोर सत्य। प्रेमको आँखा सपनाको व्यापारी कठोर सत्य। लजालु हिउँ धराको वक्षस्थल उत्कट प्यास। लजालु हिउँ धराको वक्षस्थल उत्कट प्यास। फूलको आभा आलोकित सौन्दर्य काँडे पर्खाल। फूलको आभा आलोकित सौन्दर्य काँडे पर्खाल। हिउँको बरको निर्वासित पहाड चिसो सम्बन्ध। हिउँको बरको निर्वासित पहाड चिसो सम्बन्ध। प्रेमको बाटिका जीवनको गुलाब तिखर काँडा। प्रेमको बाटिका जीवनको गुलाब तिखर काँडा। दुलही साँझ मनको सहनाई रातो गुलाब। दुलही साँझ मनको सहनाई रातो गुलाब। कुमारी फूल कल्पनाको बगान विश्वासघात। कुमारी फूल कल्पनाको बगान विश्वासघात। बिरही नदी समुद्रको लहर प्रेङ्गालिङ्गन। बिरही नदी समुद्रको लहर प्रेङ्गालिङ्गन। दुलही रात ताराको झिलिमिली सोह्र श्रृङ्गार। दुलही रात ताराको झिलिमिली सोह्र श्रृङ्गार। निष्प्राण मन इच्छाको आत्महत्या लुप्त जीवन। निष्प्राण मन इच्छाको आत्महत्या लुप्त जीवन। मनको कुटी खण्डहर सम्झना मौन संवाद। मनको कुटी खण्डहर सम्झना मौन संवाद। अहिलेलाई यति नै। अर्कोचोटि म लौकथा वाचन गरौँला। साह्रै मिठो। अब यो चाहिँ पिरामिड जस्तो, अब कति शब्द र भावहरूलाई शब्दहरूमा लामो तन्क्याएर कवितामा पनि सकिँदैन भने यो यसरी चाहिँ हामीले यति धेरै भाषा र भावहरूलाई एकै ठाउँमा राख्दाखेरि त्यो चाहिँ एटम बम जस्तो सानो कुरालाई धेरै समावेश गरिएको हाइकु भनेपछि लेख्नलाई त्यो देखिए पनि जसरी चाहिँ एउटा ओलम्पिक खेल्ने मान्छेले गेममा चाहिँ ओस्कार पाउँदाखेरि उसले वर्षौंको साधना गरेको हुन्छ, खेलको जित चाहिँ 10 मिनट 15 मिनट खेलमा चाहिँ जितिरहेको हुन्छ। वास्तवमा हाइकु पनि देख्नलाई पढ्नलाई छोटो हुन्छ, तर त्यो उसमा आएको भावना वस्तुस्थिति त्यहाँको कला साहित्यलाई एकै ठाउँमा ओर्याएर छाँटकाँट गरेर छान्दा गर्नु कतिको सहज, कतिको त्यो चाहिँ त्यसलाई पृष्ठभूमिमा लगानी गर्नुपर्छ होला समयको।
एक्चुअली हामी कहाँ हाइकु लेख्दाखेरि अब 17 अक्षरको हाइकु छ। अब एकैछिनमा लेखे जस्तो पनि देखिन्छ, पढ्दाखेरि पनि कति सेकेन्ड पनि लाग्दैन। 17 अक्षरको हाइकु मैले दाइबुसँग पनि मेन्सन गरेको छ। 17 अक्षरको हाइकु 17 सेकेन्डमा पढिसकिन्छ। तर अब हामी सामान्य अर्थ मात्रै बुझिरहेका हुन्छौँ। अब त्यो जापानिजहरू चाहिँ उनीहरूले विकसित गरेको उनीहरूको साहित्य भएकोले 17 अक्षरको हाइकुको अर्थ बुझ्न 17 घण्टा चिन्तन गर्छ उनीहरू। यसले के भन्न खोजे भनेर 17 घण्टा चिन्तन गरेर अनि यसको अर्थ निकालिन्छ। अब सुन्दाखेरि पढ्दाखेरि अब यस ठाडै अर्थ आए जस्तो पनि हुन्छ। तर गहन हाइकु लेख्नलाई कविता लेख्नुभन्दा कठिन छ। म कविता पनि लेख्ने भएकोले वास्तवमा गहन अर्थ लाग्ने हाइकु लेख्नको लागि चाहिँ त्यो शब्दको सङ्ख्या पुर्याउनु त अक्षर सङ्ख्या पुर्याउनु त छँदै छ, तर त्यसको अर्थ आउने गरी लेख्नु पनि कठिन काम हो यो। अनि खास गरिकन यिनीहरूले यो जापानमा चाहिँ यो मेडिटेसन जैन बुद्ध धर्म पुगिसकेपछि ती योगीहरूले त्यसका त्यो गुरुहरूले लामाहरूले ध्यान गरेर यो लेख्ने साहित्य हो यो। त्यसलाई त्यतिखेर सुरुवात त्यसरी भएको थियो यो। अनि ध्यानस्थ मान्छेलाई लेख्ने र त्यसको ध्यानले धेरै अर्थ लगाउने, के अर्थ यसको त्यसभित्रको अर्थ खोज्ने, सानो शब्दभित्र चाहिँ अर्थ खोज्ने। अब तपाईँ आफै संस्कृतको ज्ञाता हुनुहुन्छ, संस्कृतको एउटा श्लोकमा त्यो एउटा किताबै भन्छ त्यसको अर्थ लगाउन थाल्यो भने हेर्दाखेरि सामान्य लाग्छ। त्यस्तै हो यो पनि, हाइकुलाई त्यसरी लिन्छन् जापानिजहरूले। एकदमै सुन्दर। यो चाहिँ एउटा तपस्याको चाहिँ उद्गम उत्पत्ति जस्तो भयो। हुन त ज्ञानीहरू बोधगम्य मान्छेहरू जहिले पनि हामी तपस्या र साधनाका मान्छेहरूले थोरै बोल्नु धेरै सुन्नु भनिन्छ। र हामीले बोलेको बोली चाहिँ त्यो बोलिसकेपछि सुन्ने मान्छेलाई त्यसलाई जिन्दगी नै समय लागोस् सोच्नलाई र उसको जिन्दगीमै तरङ्ग आओस् भनिन्छ। त्यसैले नै हाम्रो जीवनको बनावट पनि कान दुईटा छ, मुख एउटा मात्रै छ, सुन्नु दुईचोटि तर बोल्नु चाहिँ एकचोटि मात्रै, थोरै मात्रै भनेर। र त्यसैले सुहाउँदो म एउटा टुक्रा भन्छु। शब्द थोरै भाव धेरै, शब्द थोरै भाव धेरै खेलाउनु छ, सडे गलेका विकृतिहरूलाई ढलाउनु छ, भत्काउनेहरू भत्काइरहने यहाँ, कलमहरूले अक्षर र आदर्श जोगाउनु छ, अक्षर र आदर्श जोगाउनु। म मिठो एउटा सन्दर्भतर्फ लाग्छु मोहराजज्यूको, फेरि अर्को कोसेलीसँग र हामी विमलाज्यूकोमा फर्किनेछौँ र फेरि हामी अर्को कोसेलीमा रमाउनेछौँ। मोहराजज्यू अवश्य पनि धन्यवाद गुरु। यो असाध्यै सुन्दर समय छ। हामी एउटा पीडाको समयमा पनि कसरी त्यसलाई भुल्ने र त्यसलाई कसरी अझै व्यवस्थित गराउने भन्ने चिन्तनमा छौँ। यो महत्त्वपूर्ण समय र संवादमा मैले अर्को एउटा कविता बिसाउँछु। एकदमै यो कविता चाहिँ विशेष गरेर यसको सन्दर्भ चाहिँ एकजना भर्खर बिहे गर्ने बेलाकी गाउँकी ग्रामीण जीवनशैलीकी एकजना युवतीको कथा। कस्तो स्वतन्त्रता कविताको शीर्षक छ। आज मेरो घरभरि पाहुना हुनेछन्, आज मेरो घरभरि पाहुना हुनेछन्, तीमध्ये एकजना विशेष हुनेछ। मैले उनीहरूको सत्कार गर्नुपर्नेछ, चिया नास्ता खाना भान्सा पुरै सम्हाल्नु पर्नेछ। उनीहरूले नदेखे चाहिँ गरेर मलाई निहालिरहनेछन्। चिया खाँदा चियाको चुस्कीसँगै मेरो जाँच हुनेछ। तरकारीमा नुन चर्को भयो भने, खानासित पानी टकारिन भने, म शर्माइन भने म अयोग्य ठहरिन सक्छु। देख्ने बित्तिकै नजरमा अडिरहने गरी सुवासिली भइन भने म उत्ताउली हुन सक्छु। यिनी कुरामा ऊ सन्तुष्ट भएमा मात्र म उसँग बन्द कोठामा कुरा गर्न पाउनेछु। उसले आफ्नो रवाब देखाउनेछ, बखान गर्नेछ, मैले नेउरिएर सुनिरहनु पर्नेछ। उसले जस्तै मैले उसँग सोधेँ भने म बढ्ता जान्ने हुनेछु। मैले प्रति प्रश्न गरेँ भने, मैले स्वतन्त्रता खोजेँ भने निसन्देह खोट लाग्न सक्छ मलाई, र ऊ सजिलै भन्दिन सक्छ भाइको कुरा अघि नबढाऊ। ऊ मलाई मन पर्नु पर्छ पर्दैन थाहा छैन, ऊ मलाई मन पर्नु पर्छ पर्दैन थाहा छैन, तर म उसलाई मन पर्नै पर्छ। उसले मेरा कुरा सुन्नु पर्छ पर्दैन थाहा छैन, तर मैले उसका कुरा सुन्नुपर्छ, अन्यथा उसले सजिलै भन्दिन सक्छ भाइको कुरा अघि नबढाऊ।
हेरालोलाई मन पर्छ पर्दैनको दोसाँधको म उसलाई मनपर्ने बित्तिकै सङ्घार नागेर जानुपर्छ। मन परेन भने ऊ फेन्सी पसलमा कपडा रोजे जस्तै पसल पसल चारिनेछ। ऊ रोज्नेवाला म रोजिने वस्तु। कस्तो स्वतन्त्रता! अब म पनि रोज्न चाहन्छु, मैले पनि चाहे जस्तै खोज्न चाहन्छु। अब म रोज्न चाहन्छु, मैले पनि चाहे जस्तै खोज्न चाहन्छु। धन्यवाद। यो नारी फुलदुलीलाई पुरुष मनबाट पनि यति नजिकबाट बुझेर व्यक्त गर्नुभयो। वास्तवमा एउटा कवि र काव्य कर्ताहरू चाहिँ एउटा ठुला आविष्कारक हुन् भनिन्छ। एकजना वैज्ञानिकले भन्नुभएको छ, एउटा दार्शनिकले चाहिँ वैज्ञानिकहरू त भइरहेको कुरालाई आविष्कार गर्छन्, तर कविहरूले चाहिँ हुँदै नभएको कुरालाई पनि आविष्कार गर्नुपर्छ उनीहरूले भनेर। वास्तवमा साह्रै मिठो थियो। अब हामी यस्तै मिठासका बीच हाम्रो यो काव्य सहयात्रा, यो उज्यालोको बाटोका पथिक भनेर हामी सँगै सयर गरिरहेका छौँ। यो उत्प्रेरणाको, यो सकारात्मक जीवनको र जीवनको आशावादितातर्फ। अब हामीसँग नारी हस्ताक्षर पिमला न्यौपानेज्यूलाई म स्वागत गर्छु उहाँको रचनासँगै। धन्यवाद। यहाँहरू यस्तो राम्रो साहित्यिक प्रोग्राम आयोजना गर्नुभयो अनि यो साहित्यिक कार्यक्रममा मलाई सहभागी हुने अवसर जुटाइदिनु भएको वरिष्ठ साहित्यकार कृष्ण बजगाई सरलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैजनालाई, सबै साहित्यिक मनहरूलाई म एकदमै अभिवादन गर्न चाहन्छु। धेरै समय नलिकन म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ तिमी प्रिय छौ। जन्म तथा नामले नभई, न अर्थ न धर्मले कतै, न कुनै जोडबडको फन्दाले, हो त केवल विवेक र कर्मले। सबैमा सम्मान, प्रेम भाव अनि प्रेरणा रूपी सबल हात र साथले पूर्ण तिमी प्रिय छौ। कहिले परिवेशले त, कहिले आफ्नाहरूले त, कहिले मुलुकी तौर तरिकाले ठक्कर दिँदा, लडाउँदा अनि भिडाउँदा अनि पछाड्दा नि शान र मानका साथ उठिरहने जागरुक वीर तिमी प्रिय छौ। आँधी र भेलसँग नथाक्ने, हैरानीको शब्द अर्थै नराख्ने अबोध बालक जस्तो, न द्वेष न ईर्ष्याको सहारा लिने निडर र शान्तिको नवीन जोडी बनी भावनाको सूक्ष्म धागोले यत्र तत्र थरी थरीका मनहरू गाँस्ने तिमी प्रिय छौ। बलिन्धारे साउने झरी झैं धारा परवा अनावरत, कुनै सुर न तालका आँसुका मुहानका ध्वनिलाई किनारा पार्दै होइन कि बारुद बम र इन्जिनका चालकलाई झैं साइनो गाँस्दै भलाकुसारी गर्ने तिमी प्रिय छौ। नाना थरीका पर्वमा गर्व गर्ने, रङ आकृति र दृष्टिको छनक दिने तेरो र मेरोमा भितर भितर हुँदै कुच्चिँदै लड्दै पढ्दै अझै मिठास र आफ्नोपनको भाषामा थुङ्गा थुङ्गा आत्मीय फुलहरूले साहित्यिक माला गाँस्दै गरेको मानवता र नेपालीपनले मुग्ध तिमी प्रिय छौ। धन्यवाद। साह्रै राम्रो हजुर। नेपालीपनको र त्यसभित्रको एउटा गाम्भीर्यतालाई उठाउनु भयो। पिमलाजीलाई धेरै धेरै धन्यवाद यो मिठो क्षणमा। र म एउटा सानो प्रश्नमा जोडिन चाहन्छु संवादमा हाम्रा आदरणीय प्रिय कवि र काव्य सर्जकहरूको बीचमा। र जसरी हाइकु एउटा ध्यान र तपस्याबाट, बुद्धबाट, चेतनाको उच्चतम तहबाट लेखिने एउटा साधनात्मक उपलब्धि मानिन्छ भने हाम्रो साहित्य पनि अध्यात्मबाट सुरु भएको मानिन्छ। चाहे वेद व्यासको पहिलो ग्रन्थ वेदलाई मानौँ, त्यो पनि तपस्याबाट प्राप्त एउटा पराविद्याको बाहिरी उपज थियो र
परा पश्यन्ती जुन बाखरी जुन हाम्रो वेदको अथवा यो मस्तिष्कको विश्लेषण छ, त्यस्तै यो चेतनाको त उच्चतम एउटा तपस्या पछि आउने कुरा थियो भने अहिले पछिल्ला चरणमा चाहिँ कवि र काव्यकारहरूका सुन्दर कृति देखिन्छ। तर चाहिँ हामीले धेरै जसो चाहिँ कवि र काव्यकारहरू नै अथवा सर्जकहरू नै उहाँहरूको जिन्दगी नै कतिपय अन्योन्य परेको अथवा संस्कृतिलाई तहस गर्नतर्फ उद्धत रहेको र हामी जुन एउटा अध्यात्मबाट उठेको साहित्य हो र साहित्यको जग नै अध्यात्म हो र त्यतातिर भन्दा नि हामी चाहिँ बढी एउटा भोगवादी संस्कृतितर्फ लम्किरहेको र एउटा जीवन नै विकृत भएको जस्तो देखिन्छ। तर कविता काव्य हेर्दा चाहिँ संसारका हरेक कवि हृदयका काव्यहरू चाहिँ सुन्दर देखिन् र चाहिँ साहित्यले अध्यात्मको बाटो छोडेको हो अथवा अहिले यो काव्यको चाहिँ बाटो फेरिएको हो। यसलाई कसरी लिनुहुन्छ? जबसम्म हामीले अक्षरहरूमा हाम्रो साहित्य र संस्कार र आशाहरूलाई डोर्याएनौँ भने त हामीले यो एउटा चक्कुलाई जसरी प्रयोग गर्यो त्यसरी नै हुन्छ। एउटा कसैको सर्जरी गर्नलाई नै प्रयोग हुन्छ भने कसैको हिंसा गर्नलाई नै प्रयोग हुन्छ। यसलाई के भन्नुहुन्छ मोहराज शर्माज्यू? राजन सर, तपाईँले भन्नुभयो हाम्रो वैदिक साहित्य, हाम्रो वैदिक वाङ्मय यति विराट छ जसको चाहिँ गहिराई अथवा जसको महिमा हामीले चाहिँ बुझ्न सकिरहेको अवस्था छैन। मलाई जानकारी भएसम्म हाम्रो वैदिक वाङ्मयमा जति कुराहरू छन् त्यसमा हामीले जति अध्ययन गरेका छौँ, बुझेका छौँ, जानेका छौँ, सुनेका छौँ त्यो जम्मा 5% हो भन्ने मैले सुनेको छु। अरू चाहिँ पक्ष अथवा ती 95% हाम्रो वैदिक वाङ्मयमा लेखिएका ती कुराहरू कहाँ होलान्? त्यसको खोज कहिले होला? त्यसको उत्खनन कहिले होला? र त्यो कुरालाई हाम्रो पुस्ता र हामीबाट अर्को पुस्तामा कसरी सर्दै जाला भन्ने चिन्ता लाग्छ मलाई कहिलेकाहीँ। यदि तपाईँले भन्नुभयो नयाँ लेखनमा हाम्रो वैदिक साहित्य अथवा हाम्रो त्यो छोडी हाम्रो संस्कार, सभ्यता, हाम्रो मूल दर्शन कतै विचलन भएको हो कि भन्ने कुरा जुन छ, यसमा चाहिँ त्यो ठ्याक्कै त्यसरी विचलनै भएको भनेर भन्न नमिल्ला। किनभने कतिपय पाका पुराना स्रष्टा अथवा कतिपय अवस्थामा शोध गरेर अनुसन्धान गरेर लेखिएका त्यस्ता कृतिहरू पनि बजारमा आउने गरेका छन्। ती अत्यन्तै महत्त्वपूर्ण कृतिहरू हुन् र तिनी कृतिहरूको चर्चा त्यति बेला हुन्छ कि क्रमिक रूपमा हुँदै जान्छ। हामी अहिलेको साहित्य बजार कसरी ग्रसित छ भने बजारको एउटा कमोडिटीको माध्यम बनेको छ। लेखकहरू कसरी चाहिँ चर्चामा छिटै चर्चामा आउने भन्ने एउटा त्यो महत्त्वाकांक्षाले उनीहरू ग्रसित छन्। त्यसले गर्दा उनीहरूले मैले लेख्ने विषयले समाजमा पार्ने प्रभाव, यसले समाजमा पार्न सक्ने दीर्घकालीन चिरकालीन असर के हुन सक्छ भन्ने कुराको खोज भन्दा पनि अहिले सरसर्ती बजारमा म चर्चामा आइहालौँ अथवा कसैको कुनै पुरस्कार पाइहालौँ, यति धेरै त्यो एकदमै त्यो आवरणको उसले चाहिँ उनीहरू ग्रसित भएको जस्तो देखिन्छ। यौन र रोमान्स बेचेर अथवा त्यसलाई चाहिँ लेखेर बजारमा छपाएको देखिन्छ। र पनि यसका बीच पनि त्यस्ता गहन र गम्भीर साहित्य जसले हाम्रो दर्शन बोकेको छ, हाम्रो जीवन दर्शन पद्धति, संस्कार, सभ्यता, हाम्रो मूल जरो, हाम्रो जरो किलोलाई समातेर त्यसैमा अडिएर त्यही फेरोमा लेखिएका कृतिहरू छन्। तिनी कृतिहरू पनि नलेखिएका होइनन्, तर यदि यस्तै अवस्था अथवा यही साहित्यमा यही अलिकति यो तरलता जस्तो भइरह्यो भने हामीले नयाँ पुस्तालाई हाम्रो त्यो वैभव जोगाउन देखाउन चाहिँ समस्या पर्न सक्छ। तर मलाई लाग्छ विचलनै भएको अथवा लेखिँदै नलेखिएको भन्ने चाहिँ होइन होला। हजुर, आदरणीय कृष्ण बजगाईज्यू, मानिसले चाहिँ जहिले पनि एउटा शुद्ध मन, जति पनि शब्दहरू बाहिरिन्छन् त्यो चाहिँ हाम्रो सोचको एउटा उपलब्धि हो अथवा सोचको आउटकम हो भन्ने मानिन्छ। जब एउटा व्यक्तिको सोच नै शुद्ध छैन भनेदेखि उसले शब्दहरू त व्यक्त गर्न सक्छ, अभिव्यक्त गर्न सक्छ, तर व्यवहार उसको बोली नरहेको हुनसक्छ र उसले लेखेको लेखाइमा, उसले बोलेको बोलाइमा उसको रचना र सिर्जना जीवनमै बोल्नुपर्छ। एक खालले जीवन पनि कविता हो र जीवन नै एउटा कवितात्मक रूपमा बग्नुपर्ने हो। तर हामी रचनाहरू चाहिँ सुन्दर, आदर्श
भव्य र सभ्य हुन्छ धेरै जसोको, तर जीवन चाहिँ हेर्ने हो भने अलिकति जीवनको स्तर चाहिँ खस्किरहेको जस्तो देखिन्छ र ऊ आफै तनाव, बेहोसी, नसा अथवा व्यग्रतामा देखिन्छ। यसलाई चाहिँ सुधार गर्नको लागि, यसलाई आशावादी तरिकाले हेर्नलाई के भन्न सकिएला र अबका पुस्ताका सर्जकहरूलाई? मेरो विचारमा भनिन्छ साहित्यले समाजलाई डोर्याउँछ भन्ने भनाइ छ, प्रचलित भनाइ छ। निश्चय पनि साहित्यकारले उसले लेखेका शब्दहरूबाट मान्छेलाई ठुलो प्रभाव परिरहेको हुन्छ। चाहे त्यो ध्वंस विध्वंस मचाउन, आतङ्ककारी गतिविधिमा लाग्नको लागि उत्प्रेरणा दिन होस्, या समाजलाई, मान्छेको व्यक्तिको आचरणलाई अथवा उसको आत्मबल बढाउनलाई होस् या उत्साह जगाउनलाई होस्, दुवै कार्यमा साहित्यको शब्दहरू प्रयोगमा आएका छन्। त्यसले निश्चय पनि प्रभाव पर्छ। र यदि हेर्ने हो भने, इतिहास हेर्ने हो भने, क्रान्तिको समयमा लेखिएका क्रान्तिकारी गीतहरू हुन् या कविताहरू हुन् या साहित्यहरूले मान्छेलाई ती कार्यमा लाग्नलाई प्रेरित गरेका छ भने केही समूह जो आतङ्कवादी गतिविधिमा जातीय विद्वेष फैलाउनको लागि होस् या घृणा उत्पन्न गराउनको लागि होस्, त्यस्ता साहित्य पनि सिर्जना भएको छ। निश्चय पनि शब्दहरूमा शक्ति चाहिँ हुन्छ, चाहे राम्रोमा होस् चाहे नराम्रोमा होस्, र त्यो लागेका छन्। तर अब हामी जिम्मेवार सर्जकहरूले एउटा सानो समुदाय, एउटा सानो जाति या धर्म या जे छ, लिङ्ग, जे प्रति त्योका लागि लेख्नु भन्दा पनि समग्र मानव जातिको लागि लेख्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो लेख्यो भने त्यो साहित्य कालजयी हुन्छ, जीवन्त हुन्छ र त्यसले समाजलाई, व्यक्तिलाई अथवा राष्ट्रिय, अन्तर्राष्ट्रिय, संसारलाई, विश्वलाई नै त्यसले फाइदा पुर्याउँछ। एउटा म उदाहरण दिन्छु, यो टेक्निकल कुरा हो। बेलायतमा यहाँको सरकारको राष्ट्रिय स्वास्थ्य सेवा छ, जसले चाहिँ यहाँ स्वास्थ्य सेवा उपलब्ध गराउँछ। यहाँको स्वास्थ्य सेवा निःशुल्क छ। यहाँ बसेको इभन विद्यार्थीले पनि त्यसले पैसा तिर्नु पर्दैन। अपरेसन जत्रोसुकै मुटुको होस् या क्यान्सरको होस् या सामान्य होस् या डक्टरकोमा जाँच्न जानु परोस्, निःशुल्क छ। अझ कम निम्न आय भएको या बेरोजगारहरूको लागि औषधि पनि निःशुल्क उपलब्ध हुन्छ। र त्यो एउटा निकाय छ जहाँ अब हामी बिमारी भयौँ भने अस्पतालमा जानुपर्छ। त्यसलाई चाहिँ यहाँको राष्ट्रिय स्वास्थ्य सेवा, NHS पनि भन्छ अङ्ग्रेजीमा। तिनीहरूले एउटा के प्रयोग गर्यो भन्नुहुन्छ भने, त्यो कुनै पीडामा भएका बिमारीहरूलाई चाहिँ कविता सुनाउँदाखेरि उनीहरूमा आत्मबल बढ्यो अरे, सकारात्मक भावना पैदा भयो अरे, अनि त्यो उनीहरूको पीडामा भएको मान्छेहरूलाई पनि पीडा कम भयो अरे। अनि अहिले पनि तपाईँको यो यहाँको सरकारी अस्पतालमा त्यस्ता बिमारीहरूलाई कविता सुनाइन्छ। अक्षरको शक्ति हेरौँ, त्यो अक्षर, त्यो जुन कविताले उनीहरूको पीडा कम हुन्छ, आत्मबल बढ्छ, त्यो जीवन जिउने आशा पलाउँछ, उत्प्रेरणा मिल्छ भने ती कविता अवश्य पनि सकारात्मक कविता होला। त्यो क्रम अहिले पनि जारी छ। भनेको मतलब के भन्दाखेरि हामीले त्यो खालको साहित्य लेख्नु पर्यो जसले चाहिँ मर्न लागेको मान्छेलाई, आत्मबल खस्किएको मान्छेलाई पनि जगाउँदो रहेछ, अथवा कुनै ठुलो परिवर्तन ल्याउँछ। त्यो परिवर्तनले चाहिँ सारा चाहिँ धेरैभन्दा धेरै मान्छे लाभान्वित हुन्छन् भने पनि त्यो खालको शब्दको चाहिँ हामीले चयन गरेर साहित्य लेख्नु पर्यो। त्यो एउटा चाहिँ पाटो छ। अब अर्को चाहिँ यही बेलायतको कुरोमा जो यहाँ रहेकोले जोड्छु म यहाँ। बेलायतमा अर्को त्यस्तै पोएम इन द वेटिङ रुम भन्ने एउटा संस्था छ, NGO भनौँ न त्यसलाई नेपाली अङ्ग्रेजीमा भन्दाखेरि परोपकारी संस्था छ, पोएम इन द वेटिङ रुम। त्यो संस्थाले के गर्छ भन्दाखेरि चाहिँ डक्टरकोमा जचाउन बिमारी जाँदाखेरि त अब पालोमा पर्खिनु पर्यो हुन्छ, अगाडि नै एपोइन्टमेन्ट ल्या हुन्छ, पालोमा 10-15 मिनट, आधी घन्टा, 1 घन्टासम्म पर्खिनु पर्ला, अथवा अस्पतालमै होस्, अपरेसन थिएटरमा होस् या कुनै अब जाँच गर्न जाँदाखेरि होस्। त्यो संस्थाले चाहिँ ती पालोमा पर्खेको मान्छेलाई चाहिँ, बिमारीलाई उसले कविता उपलब्ध गर्छ त्यहाँनिर। त्यो कविता पढेर उसको टाइम पनि पास हुन्छ, उसको आत्मबल पनि बढेर आउँछ। कहिले अपरेसन गर्न पनि म मर्छु कि के हुन्छु भने डर भइरहेको होला, अथवा चाहिँ एउटा रोग लागेर गएको छ, अनेक मनमा त्रास पैदा भइरहेको हुन्छ मान्छेलाई। त्यो मान्छेलाई, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ त्यो संस्थै स्थापना भएको छ, पोएम इन द वेटिङ रुम। त्यो कविताले शक्ति हेर्नुहोस् त्यहाँनिर, पोएम इन द वेटिङ रुम। तपाईँले गुगलमा चेक गर्नु भने
त्यो संस्था बारे थाहा हुन्छ। त्यो संस्था चाहिँ आवश्यकता पनि मैले नेपालमा दिएपछि मैले यी तीनटै कुराको बारेमा, चौथो कुराको बारेमा मैले 2 वर्ष अगाडि मधुपर्कबाट मेरो नियात्रा छापिएको थियो, सिग्मन्ड फ्राइडको म्युजियम घुमाएको थिएँ त्यसको बारेमा, र अनि यी कुराहरू मैले मेन्सन गरेको थिएँ कविता र शब्दको शक्तिको बारेमा। अनि त्यसरी कविता बाँडिन्छ उनीहरूलाई, त्यो कविता लोकप्रिय छ यहाँ। त्यति मात्रै होइन, संसारको सबैभन्दा प्रसिद्ध अक्सफोर्ड युनिभर्सिटीले पोएट्री अफ मेडिसिन भन्ने वर्कसप आयोजना गर्छ नियमित रूपमा। पोएट्री अफ मेडिसिन, जसले मेडिसिन पोएट्री अफ मेडिसिनले चाहिँ त्यहाँ वर्कसप सञ्चालन गर्छ र चाहिँ कविताले कसरी मान्छेलाई उत्प्रेरणा दिने, पेन कम गर्ने, कसरी जीवनमा आशा जगाउने भन्ने चाहिँ वर्कसप गरेर त्यहाँबाट निस्केका निष्कर्षहरूलाई विभिन्न निकायहरूमा डक्टरहरूलाई, नर्सहरूलाई या त्यस्ता बिरामीहरूलाई बाँडेर चाहिँ एउटा आत्मबल जगाउने। भनेपछि कवितामा चाहिँ सकारात्मक शक्ति रहेछ। सकारात्मक रूपमा लेख्यो भने, अब विध्वंस लेख्यो भने विध्वंस मचाउने पनि छन्, कविता लेखेर विध्वंस गर्ने मचाउने पनि शक्ति छन्। तर हामीले लेख्ने साहित्य चाहिँ त्यस्तो हुनुपर्छ भन्ने चाहिँ म यहाँ मेरो जानकारी यहाँ मैले बाँड्न चाहेँ। असाध्यै मिठो, असाध्यै मिठो। कवि र सर्जकहरूले दायित्व बोध गर्नुपर्छ भन्ने यहाँको चुरुक रह्यो। मिठो लेख्न हामी जे पनि सक्छौँ, एकदिनको वावाको लागि पनि लेख्न सक्छौँ, एकदिनको ताली र माहौलमा हामीले एउटा चर्चा पाउन पनि लेख्न सक्छौँ। तर वास्तवमा युगको दायित्व बोध गर्नु पर्यो, मानवीय मूल्य र मान्यतालाई लेख्न सक्नु पर्यो भन्ने चाहिँ यहाँको रह्यो। जस्तो चाहिँ ग्लुमी सन्डे नामको गीत सुनेर धेरैले आत्महत्या गरेको भन्ने पनि सन्दर्भ छ। त्यो गीतलाई पछि ब्यान्ड पनि गरियो भनेपछि एउटा साहित्यले मान्छेको मन नै हो, मनलाई जता पनि घुमाउन सक्दो रहेछ। त्यसैले नै मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर गीतामा पनि भनिएको छ। तसर्थ यो बोध र चेतना बोध चाहिँ गर्नु पर्यो र कसैले सस्तो लोकप्रियताको लागि हुनु भएन। र अर्को सन्दर्भ चाहिँ साह्रै मिठो पनि चर्चामा पनि रह्यो। जब चेतनाको स्तर बढ्छ नि, जब मान्छे सामान्य चेतनामा हुँदा ऊ व्यक्तिको मात्रै सोध्छ अरे, उसले त्यसलाई चाहिँ सोध्नुलाई स्वार्थ भनिन्छ भने उसले व्यक्तिबाट माथि समाज र अन्य लोकलाई सोच्यो भने ऊ चाहिँ स्वार्थ होइन परमार्थको लागि सोचिरहेको हुन्छ। र साहित्य भनेकै सहहितायचः साहित्य, अर्थात् सम्पूर्णको हित सोच्नु नै हो। र त्यो मान्छेले सिङ्गो देश पनि उसको आफ्नो हुँदैन, सिङ्गो मानवता नै उसको आफ्नो हुन्छ। चेतना जति बढ्यो त्यति चाहिँ हुन्छ। त्यसैले चाहिँ कविले अथवा सर्जकहरूले, दार्शनिकहरू कुनै देशका, कुनै जातका, कुनै भूगोलका, कुनै पार्टी दल समूहका हुँदैनन्। उनीहरू जो हुन्छु म पार्टीको कवि, म चाहिँ दलको कवि, समूहको कवि, म कुनै एउटा सानो सङ्कुचित पर्खालभित्रको कवि भन्छ भने कवित्वको चाहिँ अपमान गरिरहेको छ भन्ने चाहिँ यसमा बुझियो। र म एउटा सानो स्वीकार र यस्तै परिस्थितिलाई कसरी स्वीकार गर्ने भन्ने स्वीकारलाई वाचन गर्ने अनुमति चाहन्छु। अवश्य। हजुर। आगो देऊ वा अंगार बगर देऊ वा जंगार, आगो देऊ वा अंगार बगर देऊ वा जंगार, समीप देऊ वा दूरता, प्रेम देऊ वा क्रूरता, फूल देऊ वा पत्थर, ताली देऊ वा बदनाम, ए दुनिया खुट्टा ताना वा हात, ए दुनिया खुट्टा ताना वा हात सबै स्वीकार छ, तान्ने केवल चिहान सम्मत हो, तान्ने केवल चिहान सम्मत हो। त्यसपछिको यात्रामा जब हामी भित्रको त र मको एकाकार हुनेछ तब यी सबै कच्चा खेल लाग्नेछ, जीवन्त अवसरहरूको मेल लाग्नेछ। अझ जिउँदैमा जब बोध जाग्नेछ, तब भोक्ता होइन द्रष्टा बनिनेछ। पाण्डव र कौरव होइन केवल वितरागी, युद्धको निष्पक्ष साक्षी बारबरिक बनिनेछ। जीवनका हर विरोधाभासहरू हर्ष र विस्मयका कारक होइनन्, केवल आनन्दै आनन्द लाग्नेछ। हजुर, निकै शक्तिशाली। हजुर, धन्यवाद हजुरलाई। र अब म ईश्वरी गौतमज्यूलाई विराटनगरबाट उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँको हामी रचना सुन्नेछौँ र हाम्रो समय पनि छोटिँदै गइरहेको छ हाम्रो बसाइको, र हामी फेरि अर्को चरणको एक राउन्ड सकेर यसलाई बिट मार्नेछौँ। स्वागत छ ईश्वरीजी हजुरलाई रचनामा। हजुर, सबै अग्रज साहित्यकारज्यूहरूलाई मेरो नमन।
हजुर, यो कार्यक्रममा भाग लिन पाउँदा चाहिँ म आफूलाई चाहिँ खुसी अनुभव गर्दछु र यो एकदम अप्ठ्यारो आपतकालीन अवस्थामा पनि अलिकति एउटा मन शान्त हुने चाहिँ यो एउटा अवसर हो भन्ने ठान्दछु। र मेरो एउटा चाहिँ कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ तिमी। हजुर। तिमी वस्त्र देख्छौ, तिमी वस्त्र देख्छौ, म नाङ्गो शरीर काँपेको देख्छु। तिमी वस्त्र देख्छौ, म नाङ्गो शरीर काँपेको देख्छु। तिमी पेट ढाकेको छाला देख्छौ, तिमी पेट ढाकेको छाला देख्छौ, म भित्रको भोक जलेको देख्छु। म भित्रको भोक जलेको देख्छु। तिमी फुलिरहेको थुङ्गा मात्र टिप्छौ, तिमी फुलिरहेको थुङ्गा मात्र टिप्छौ, म त काँडै काँडा गोडेर फलाउँछु। म त काँडै काँडा गोडेर फलाउँछु। धन्यवाद। ओहो, साह्रै मिठो, साह्रै मिठो। हाम्रो दृष्टि अनुसार सृष्टि हुन्छ भने जस्तै अब कसैले कपडा देख्छन्, कसैले त्यो भित्रको नाङ्गोपन देख्छन्। दृष्टि बदलियो भने दिशा बदलिन्छ, दिशा बदलियो भने दशा बदलिन्छ भनिन्छ। सुन्दर थियो। र हामीसँग खेम देवकोटाज्यू पनि हुनुहुन्छ सल्यानदेखि। र त्यस्तै गरेर हामी अब अर्को चरणमा फेरि एउटा लघुकथा सुन्नेछौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। र हामीले यो बसाइमा सबै खालको प्रेरणालाई समावेश गरेका छौँ। अत्यन्त सारगर्भिक र दर्शन अथवा त्यस्ता बोधगम्य कुराहरूलाई पनि संवादमा ल्याएका छौँ। अब आदरणीय कृष्ण बजगाईज्यूको लोककथालाई हामी स्वागत गर्नेछौँ। धन्यवाद राजन शर्माज्यू। यो मेरो चौथो लघुकथा सङ्ग्रहबाट प्रकाशोन्मुख यो चौथो लघुकथा सङ्ग्रह चाहिँ कोरोनाको सङ्क्रमणमा सङ्क्रमित भएको छ। कोरोना भएदेखि आइसक्नु पर्थ्यो बजारमा। कोरोनाको कहर यसले पनि बगिरहेछ। प्रत्यक्ष प्रसारण भने जस्तो गर्भबाटै। हजुर, गर्भबाटै प्रसारण जस्तो भयो। हस्, धन्यवाद। लघुकथाको शीर्षक छ महँगीको हत्या। महँगीको हत्या। महँगीको हत्या पश्चात सनसनी मचियो। टिभी च्यानलहरूले ब्रेकिङ न्युज दिन थाले, तर महँगीको हत्या कसले गर्यो भनेर समाचारमा भनिएको थिएन। महँगी पीडितहरू खाना लाउन अलिक सजिलो हुने भयो भन्दै त्यस हत्याको तारिफ गर्दै थिए। तर एकैछिनमा टिभीमा विचित्रको दृश्य देखिन थाल्यो। महँगीको हत्यारालाई कारबाही हुनेछ, शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीले आश्वासन दिए। हत्यारालाई पक्राउ गरिनेछ, प्रहरीले आफ्नो कर्तव्य सुनाए। हत्यारालाई कारावासको सजाय सुनाइनेछ, न्यायाधीशले कानुनको भाषा बोले। हत्या त गरिहाल्नु नहुने हो, राजनीतिक पार्टीका नेताहरूले सहानुभूति देखाए। हत्या हिंसा सहँदैनौ, व्यापारीहरू आक्रोशित भए। महँगीलाई उसले रातो दिन शराब्दथ्यो। महँगीलाई भेटे भने काट्छु र मार्छु भनिरहन्थ्यो। टिभीका विभिन्न च्यानलमा आइरहेको हत्या सम्बन्धी समाचार हेर्दा हेर्दै ऊ खुब आत्यो। कतै महँगीको हत्याको आरोपमा पक्राउ परिने त होइन भन्ने डरले भाग्ने विचार गर्यो। दौडेको मात्र के थियो, ड्याङ्ग लड्यो। जुरुक्क उठेर चारैतिर हेर्दा आफ्नै पलङबाट भुइँमा पछारेको पायो। खराब सपनाको कारण उसको मुटुको धड्कन एकदम बढिरहेको थियो। खराब सपनाको कारण उसको मुटुको धड्कन एकदम बढिरहेको थियो। अचानक कसैले ढोका ढकढकायो। ढोका खोलेर हेर्दा महँगीको एउटा रूप घरबेटी सामुन्ने थियो। 6 महिनादेखिको कोठा अचानक कसैले ढोका ढकढकायो। ढोका खोलेर हेर्दा महँगीको एउटा रूप घरबेटी सामुन्ने थियो। 6 महिनादेखिको कोठा भाडा तिर्ने कि प्रहरी बोलाउँ, घरबेटी कड्क्यो। प्रहरी शब्द सुन्ने बित्तिकै तन्द्रामा रहेको उसले आत्मीले भन्यो, मैले कसैको हत्या गरेकै छैन। हत्या शब्द सुन्न साथ घरबेटीले सुनको चिया ठोक्यो। धन्यवाद। ल, भनेपछि साह्रै बिम्बात्मक पनि छ, रहस्यात्मक छ, समय सामयिक पनि छ, साह्रै मिठो, अत्यन्त राम्रो। मोहराज शर्माज्यू फेरि अर्को कोसेलीतर्फ लाग्छौँ र एकदमै कृष्ण सरले जति कुरा गर्नुभयो एकदमै प्रेरणादायी कुरा। जस्तै अघिल्लो साहित्यको शक्तिको विषयमा बेलायतमा भएका प्रयासहरू कविताको माध्यमबाट कसरी उपचार अथवा मनोवैज्ञानिक रूपमा कसरी उसलाई त्यो उपचार गरिन्छ भन्ने एउटा बडो एक सान्दर्भिक र महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। साहित्य त्यो नै खास साहित्य हो र त्यसले नै त्यो साहित्य लेखिनु नै खास साहित्य लेखिनु हो।
अरू चाहिँ जो लहरमा आउने कुराहरू त्यो चाहिँ त्यसरी नै हराएर जान्छन् र त्यस्तै साहित्य त्यस्तै लेखन चाहिँ थिग्रिन्छ र कालान्तरमा त्यो एक हिसाबले कालजयी रूपमा चाहिँ स्थापित हुन्छ। हामी शर्माज्यूले अगाडि बढ्दा बढ्दै म जोडिहाल्छु। हामी चाहिँ कोरियामा गएका थियौँ र कोरियामा मृतकहरूको हामीले चाहिँ अन्त शव दहन गरेको देखिन्छ, तर त्यो शव दहन गरेको ठाउँमा चाहिँ लामा लामा अक्षर लेखा रहेछ। अनि मैले चाहिँ त्यहाँ स्थानीय कविलाई हाम्रो दोबासेलाई भने यो के गरेको भन्दाखेरि त्यो उनीहरूको सम्मानमा चाहिँ कविता लेखेर राखिएको अरे र गाउँका उत्कृष्ट कविहरूले उसको नाममा चाहिँ एउटा कविता लेखिदिने र त्यो कविता त्यहाँ राखिदिने, त्यो चाहिँ सबभन्दा ठुलो उसको जिन्दगीको उपहार भनेर लेखिन्छ। गाउँ गाउँका समान तरिकाले पनि कविता राखिएको पनि देखियो भनेपछि वास्तवमै तपाईँले भन्नु जस्तै खास साहित्य भन्नुभयो, त्यो खास साहित्य शब्द एकदम ओजस्वी चाहिँ लाग्दैछ। महाराजजी अगाडि बढाउँ। एकदमै हामी समयको सीमिततामा छौँ होला, अरू धेरै कुरा भन्दा पनि मतलब के भने हाम्रो आग्रह अथवा हाम्रो प्रयास चाहिँ सम्यक लेखनमै होस् भन्ने हो र सम्यक जीवनको लागि उसले कहीँ न कहीँ पुट दिन सकोस्। हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक सभ्यता, हाम्रो जीवनसँग जोडिएका कुरालाई कहीँ न कहीँ उसले सकारात्मक रूपमा प्रभाव पार्न सकोस्, हामी त्यो लेखनतर्फ प्रेरित हुन सकौँ। मैले यहाँनिर एउटा कविता सुनाउँछु, सायद अब समय मिल्छ मिल्दैन होला, यो अन्तिम कविता नै हुन सक्छ। कविता नै हुन सक्छ, हामी नचाहँदा नचाहँदै पनि। हजुर के भन्नुभयो? के भन्नुभयो? तपाईँको बाटै बिट मर्न नै सक्छ समय। एकदमै मैले कविता सुनाउँछु, धेरै ठाउँमा सुनाएको कविता पनि हो। आमा जुन उदाउला र यो कविता सामाजिक सञ्जालमा असाध्यै धेरैले मन पराउनु भएको छ। झन्डै 50 लाख ले यो कविता हेर्नु भएको छ र 1 लाख भन्दा बढी सेयर भएको कविता छ। आमा जुन उदाउला र आमा तिम्रो घाउ दुख्दैन भने मैले एउटा कुरा भनौँ, तिम्रो काखमा तेर्सो परेर घटघटी दुध पिएको कुरा, आँखामा आँखा जुदाएर फाटेको बेला मनसिएका कुरा, आफू अचानो बनेर पनि मलाई काख बनाएर मलिन मुस्कानसँग मक्ख पर्थ्यौ, आफ्नो गलो कटाएर पुलपुलाउँदै भन्थ्यौ कोखाई कोखाई हम, आँसी खुर्पेटो डोको नाम्लो कुटपिस ढिकी जाँतो भित्र बाहिर मेलापात बुहार्तन यी सब कुरा छिचोलेर च्याप्प समातेर ग्वाम्लङ्ग बेर्दै न्यानो अङ्गालोमा चुप्प मोय खान्थ्यौ, खपी नसक्नु स्नेह वर्षाउँथ्यौ म माथि, कति विशाल छाती होला मेरा लागि अविरल बगिरहने, कति गुना ठुलो आकाश होला तिम्रो मनभित्र म पूर्णचन्द्र बनेर उदाउने आशामा। आमा मलाई शङ्का छ त्यो विशाल आकाशमा प्रकाश नपोख्ने अर्धचन्द्र उदाउँछ या शशिकलायुक्त चन्द्र चाँदनीले पूर्ण आकार लिन्छ। तिमी नछुने हुँदा सिकुवामा खाना खान्थ्यौ, कहिलेकाहीँ हेपिन्थ्यौ घरेलु संस्कारबाट, आज थाहा भयो त्यो बेला तिमीलाई स्याहार चाहिन्थ्यो, विडम्बना त्यही बेला न कसैले स्याहार गर्यो न कसैले प्यार गर्यो, कहिलेकाहीँ बर्खे झरी खस्थ्यो तिम्रो आँखाबाट, कहिले बादल फाटेर आकाश छ्याङ्ग खुले जस्तै हुन्थ्यो मलाई हेरेर। आमा तिम्रो आशाको त्यान्द्रो कति झिनो छ भन्ने कुरा मलाई मात्रै थाहा छ, तिमीले कति बर्खा बितायौ त्यही चर्खामा, तिमीले कति पुस बितायौ त्यही उकुस मुकुसमा, हेर्दा हेर्दै केस फुलाउँदैछौ तिमी जुन उदाउने आशामा मनको आकाशमा। यतिखेर मसँग धेरै प्रश्न छन्, तिमी जहाँ छौ म त्यहाँ छैन, कसरी घाम दिन सक्छु इमान हराएको देशमा, कसरी राम दिन सक्छु, मलाई जन्माउने तिमी तिमीलाई जन्माउने यही माटोमा फाटो छ अहिले, न नीति मिल्छ न नेता मिल्छन्, न रीति मिल्छ न थिति मिल्छ, त्यसैले विश्वास हराएको बेला, आफ्नै बाटोको माटो हराएका बेला, आफ्नै देश हराएको बेला, शेष नरहने गरी अब शेष हराएको बेला कसरी भनौँ तिम्रो आकाशको जुन पुरै उदाउँछ भनेर। धन्यवाद। साह्रै मिठो र यो असाध्यै मिठो बसाइ बन्यो र हामी बीचको यो आजको सन्दर्भमा कथा कविता र हाइक्यू हामीले विभिन्न
उक्तिहरूलाई पनि सुन्यौँ र त्योभन्दा सबैभन्दा ठुलो कुरो कविता बन्नुपर्छ। कवि र सर्जकले दायित्व बोध गर्नुपर्छ र हाम्रो साहित्यबाट हराउँदै गएको अध्यात्मलाई फेरि जोडेर हामीले मान्छेको पीडाहरूलाई मलाउने खालका अक्षरहरू हामीले कोर्न सक्नुपर्छ। नसके पनि केही छैन, सक्नेहरूलाई हामीले प्रेरणा दिनुपर्छ र सुन्न सक्नु पनि एउटा कविताको सम्मान गर्नु हो, साहित्यको सम्मान गर्नु हो। हामीले पिमलाज्यूको सुन्दर एउटा कवित्वलाई पनि सुन्यौँ भने, विराटनगरबाट ईश्वरीज्यूको राम्रो मर्मस्पर्शी प्रस्तुतिलाई पनि सुन्यौँ, आदरणीय कृष्ण बजगाईज्यूको भावगम्य बोधगम्य विचारसँगै रचनालाई पनि हामीले सुन्यौँ भनेदेखि हामीसँग मोहराज शर्माज्यूका सुन्दर प्रस्तुतिहरू, लाखौँ लाखले मन पराएका प्रस्तुतिलाई पनि हामी सुन्यौँ र खिम देवकोटाज्यूलाई को सहभागिता, मिठो सहभागितालाई पनि हामीले सजाउन सक्यौँ र यो मान्छेको बसाइ भनेको यो पृथ्वीको बसाइ नै पल पल फित्ता जस्तै गरेर छोटिँदैछ। छोटिँदै पनि हामीले यसलाई सुन्दर बनाउन सक्छौँ। हामीले मात्रै भोकलाई गाली गरेर, अँध्यारोलाई गाली गरेर, आँसुहरूलाई तिरस्कार गरेर मात्रै हामी जीवन बाँच्नु छैन। हामी त उज्यालो पक्षलाई पनि लिन सक्छौँ। हो, अँध्यारो छ, अँध्यारोलाई पनि माया गर्छौँ, तर घृणा गरेर होइन। उज्यालोपट्टि फर्किएर अँध्यारोलाई माया गर्दै जीवनलाई सुकिलो उज्यालो बनाउन सक्छौँ। आजको बसाइ यस्तै रह्यो, यसपालिलाई यस्तै भयो। जन्म सामान्य होस्, जीवन महान बनोस्। जन्म सामान्य होस्, जीवन महान बनोस्। अँध्यारो बीच पनि एक उज्यालो मार्ग खनोस्। जन्मेपछि बाँचिरहने कोही छैनन् यहाँ, जन्मेपछि बाँचिरहने कोही छैनन् यहाँ। तिमी मर्दा युगले नै एक तारा झर्यो भनोस्। तिमी मर्दा युगले नै एक तारा झरोस् भनोस्। अवस्था तपाईहरुको यो महत्त्वपूर्ण पलप्रति आभार भन्दै फेरि अर्को हामी सन्दर्भमा जोडिनेछौँ र जीवनका उज्याला पक्षहरूलाई लिएर फेरि पनि हामी तपाईहरुको माझमा आउनेछौँ भन्दै आजको प्रस्तुतिबाट हामी सबै बिदा हुन्छौँ र तपाईहरुको अतिथिहरुको, सहभागीहरुको, विभिन्न सञ्चार माध्यमबाट साथ दिनु भएको तपाईका अमूल्य यो समयप्रति हामी सदा ऋणी रहनेछौँ। हवस् त, धन्यवाद।